नमस्कार। सफल कृषि सफल किसान समृद्ध कृषि हाम्रो अभियान कृषि किसान र विज्ञसँगै सवाल जवाफ गर्ने फरक टेलिभिजन कार्यक्रम समृद्ध कृषिमा यहाँहरूलाई हार्दिक स्वागत छ। म हुँ असीम सापकोटा। कार्यक्रम समृद्ध कृषिमा हामीले कृषि क्षेत्र अन्तर्गतका हरेक विषयहरूलाई विधाहरूलाई उत्तिकै महत्त्व दिने गरेका छौँ। सँगसँगै यहाँहरूका समस्या जिज्ञासा गुनासा र अन्यलहरूलाई पनि हामी सम्बन्धित विज्ञ र सम्बन्धित निकायबाट समाधान खोज्ने प्रयासमा जुट्ने गर्दछौँ। हामीले यति बेला सतहव्यापी रूपमा 2079-80 को आर्थिक वर्षको बजेट विनियोजन भएको छ र कृषि क्षेत्रको बजेटको समीक्षा गरिराखेका छौँ। सँगसँगै बजेट विनियोजन हुँदै गर्दा चाहिँ नयाँ नयाँ कुराहरू अलिकति केही परिमार्जित भएर आउने गरेका छन्। हरेक वर्ष नै यो वर्ष पनि केही बुँदाहरू अझै विशेष नै छन् र हामीले स्वागत योग्य नै छन् भनेर भन्दै गर्दा पनि केही पुराना र कार्यान्वयन पक्षमा चाहिँ समस्या देखिन्छ। हरेक वर्ष वर्षको आर्थिक वर्षको अन्तिम खण्डमा मात्रै अत्याधिक मात्रामा खर्च हुने र भने जस्तो चाहिँ विनियोजन भएको बजेटले पनि भने जस्तो काम नगर्ने खालको प्रवृत्ति हरेक वर्ष देखिएको छ। र हामीले यति बेला 2079-80 सालको बजेट आउँदै गर्दा कृषि क्षेत्रमा छुट्याइएको बजेट अमाउन्टको हिसाबले केही बढेको देखिन्छ र यसले कार्यान्वयन पक्षमा साँच्चीकै प्रभावकारी रूपले अगाडि बढ्न सक्यो अथवा कार्यान्वयन पक्ष मजबुत भयो भने चाहिँ केही न केही उपलब्धि हासिल गर्न सक्छ। यद्यपि समयमा खर्च नहुने, समयमा कार्यक्रमहरू चाहिँ वितरण नहुने अथवा चाहिँ अन्तिम खण्डमा विगतका वर्षहरूमा जस्तै अन्तिम खण्डमा मात्रै बढी कार्यक्रमहरू चलायमान हुने खालको प्रवृत्तिले गर्दा चाहिँ भने जस्तो बजेट थोरै छुट्टिए पनि अथवा भने जस्तो समयमा चाहिँ खर्च गर्न नसक्दाका हामीले उपलब्धि हासिल गर्न नसकेको यथार्थलाई पनि हामी सँगसँगै उठाउने प्रयास गरेका छौँ। सँगसँगै किसानलाई विभिन्न शीर्षकमा गरिएका अनुदानका कार्यक्रमहरू अथवा विभिन्न विषयमा दिने सेवा सुविधाको विषयमा किसान वर्गीकरणका कुराहरू लगायतका भूमिहीन किसानलाई कसरी सम्बोधन गर्न सकिन्छ भन्ने खालको सन्दर्भलाई आज हामीले यो अवस्थामा उठाउँदैछौँ कि आज हामीले सम्भवतः नेपालकै धेरै किसानहरूको लिड गरेको र धेरै किसानहरूको कृषि सहकारी र समूहहरूको समेत आबद्ध रहेको अथवा धेरै किसानहरूको आबद्धता रहेको एउटा सङ्घ जुन कुनै पनि राजनीतिक दलमा आबद्ध छैन र किसानहरूको साँच्चीकै विशुद्ध रूपमा चाहिँ आवाज उठाउँदै पैरवी गर्दै आएको राष्ट्रिय कृषक समूह महासङ्घ रहेको छ र यसले देशैभरका किसानहरूलाई विभिन्न समस्याहरूमा पैरवी गर्दै आएको छ र विशेषतः अहिलेको आर्थिक वर्षको बजेटलाई कसरी लिएको छ राष्ट्रिय कृषक समूह महासङ्घले र साँच्चीकै किसानका जड मुद्दा के कस्ता रहेका छन् र यो वर्ष सरकारले के कुराहरूमा हेरफेर गर्नु पर्यो अथवा चाहिँ विगतका वर्षहरूमा भएका मुद्दाहरूलाई चाहिँ सम्बोधन गर्नु पर्यो भन्ने खालको सन्दर्भलाई आज हामीले जोड्नको लागि राष्ट्रिय कृषक समूह महासङ्घका केन्द्रीय अध्यक्ष नवराज बस्नेतज्यूलाई हामीले स्टुडियोमा निम्त्याएका छौँ र आज हामीले यिनै विषयमा रहेर सवाल गर्दैछौँ। यहाँलाई स्वागत छ। निकै व्यस्तता हुनुहुन्छ, रस्साकसी निकै नै दौडामा हुनुहुन्छ है अहिले? होइन, अब यस्तो छ, हामीले अब राष्ट्रिय कृषक समूह महासङ्घ नेपाल किसानको क्षेत्रमा किसान अधिकारप्रति समर्पित भएको नाताले अब किसानका मुद्दाहरू दिनहुँ चाहिँ घट्ने भन्दा पनि बढ्दैछन् होइन, चाङका चाङ थपरिँदैछन्। त्यस भएको हुनाले हामी किसानका मुद्दाहरूलाई अलिकति उजागर गर्ने हिसाबले होइन, किसानलाई परेको ढाह मेट्नको लागि हामीले चाहिँ के गर्न सक्छौँ त्यो हिसाबले हामी किसान अधिकारको लागि समर्पित भएको हुनाले उहाँहरूप्रति हामी किसानप्रति हामी समर्पित हुनैपर्छ। त्यसो भने त्यो जिम्मेवारी पुरा गर्नको लागि किसानका मुद्दाहरूमा हामी एकदमै सुस्ताएर बस्नुपर्ने अवस्थाहरू छैन। तपाईँलाई थाहा छ, अब अहिले हामी बाली लगाउने बेला भयो, किसानहरू मल पाएन भनेर चाहिँ एकदम चाहिँ हामीसँग कराइरहनु भएको छ। अब अहिले चाहिँ बिउ बिजनहरू पाएको स्थिति छैन। त्यस्तै गरी विभिन्न किसिमका चाहिँ किसानका समस्याहरू छन्। त्यसमै केन्द्रित रहेर होइन, अलिकति हाम्रो संस्थागत रूपबाट सङ्गठनको रूपबाट हामीले कसरी राज्यलाई घचघच्याउन सक्छौँ, कसरी ध्यान आकर्षण गराउन सक्छौँ भन्नेमै लागेको हुनाले अलिअलि व्यस्त जस्तो भइरहेछ। निकै व्यस्त हुन्छ। यो अझै हामीले सप्ताहव्यापी रूपमा चाहिँ यो बजेटलाई केन्द्रित पनि बनाएका छौँ। विगतमा वर्षहरूमा पनि बजेटका केही बुँदाहरू नयाँ आएका थिए, नयाँ परिमार्जित भएर आउँदै गर्दा चाहिँ हामीलाई खुसी लाग्छ। आर्थिक वर्षको सुरुवातमा साउन भदौसम्म चाहिँ हामीले केही नयाँ कुराहरू आएका छन् है भन्ने लाग्छ। तर हामी चैत वैशाखमा पुग्दै गर्दा चाहिँ यो साल पनि यस्तै भयो, अब चाहिँ यो साल काम भएन भन्ने खालको महसुस हरेक वर्ष गर्ने गरेका छौँ।
यद्यपि हामी निराश हुनु हुँदैन, हरेक एङ्गलबाट झकझकाउनुपर्छ र हाम्रा विषयहरूलाई उठाउनुपर्छ भनेर यहाँहरू पनि लागिराख्नु भएको छ। यो आर्थिक वर्षको बजेट यहाँले मजाले सुन्नुभयो है, कसरी समीक्षा गर्नुहुन्छ? हामीले यो आर्थिक वर्षको बजेट जुन चाहिँ नीति तथा कार्यक्रम र बजेट घोषणा भइरहँदा त्यसलाई सुन्ने अवसर पायौँ होइन। यो अवसर भनेको हामीले चाहिँ विगतका वर्षहरूमा पनि पाउँथ्यौँ। विगत वर्षहरूमा पनि हामी राष्ट्रिय कृषक समूह महासङ्घ नेपालले संस्थागत रूपमा किसानको लागि, किसानको हितको लागि के कस्ता कार्यक्रमहरू बनाउनुपर्छ, के कसरी बजेटहरू ल्याउनुपर्छ भन्ने बारेमा सरकारलाई ध्यानाकर्षण गर्ने कुरा गर्दै आएका थियौँ। हामीले लिखित रूपमा नै कम्तीमा पनि यो आर्थिक वर्षको बजेट होइन यस्तो अथवा यो कार्यक्रम यस्तो बनिदियोस् होइन, बजेट यसरी आइदियोस् भन्ने कुरामा हामी सल्लाह सुझाव दिने गर्थ्यौँ। यो वर्ष पनि हामी सल्लाह सुझाव दिने क्रममा लाग्यौँ र हामीले जुन अहिले यहाँले भन्नुभएको छ हिजो जुन बजेट भाषण भयो त्यसमा अर्थमन्त्रीज्यूले चाहिँ जुन भाषण गरिरहँदा हाम्रो एउटा मुद्दा हामीले बोल्ने गरेको के भने कृषिलाई बजेट थोरै भयो भन्ने थियो होइन। अब त्यसलाई अलिकति हामीलाई आशा पलाउने ठाउँ उहाँले के गर्नुभयो भने गत वर्ष 45 अर्ब चाहिँ 500 करोड रकम विनियोजन हुने गरेकोमा यो वर्ष 55 अर्ब 97 करोड रुपियाँ चाहिँ कृषिमा विनियोजन भयो। एमाउन्टको हिसाबले हेर्दाखेरि 10.5 अर्ब नै होइन बजेट चाहिँ बढी कृषिमा चाहिँ छुट्याएको हामीले पाएका छौँ। अब त्यस्तै गरी विभिन्न खालका चाहिँ मुद्दाहरू किसानले चाहिँ उठाएका चाहिँ समस्याहरू केन्द्रित भएर जस्तै विगतदेखि हामीले उठाउँदै आएको जस्तै किसान पेन्सन कार्यक्रम होइन, किसानलाई सहुलियत कर्जा कार्यक्रम, किसान तहमा सहुलियत कर्जा पुगेन त्यसलाई पुर्याउनु पर्यो भन्ने कुराहरू, किसानको सम्मानको लागि चाहिँ पेन्सन सामाजिक सुरक्षामा जोड्नु पर्यो भन्ने कुरा, सिँचाइलाई चाहिँ व्यवस्थित गर्नु पर्यो, सिँचाइ सुविधाहरू चाहिँ उपलब्ध गराउनु पर्यो भन्ने कुरादेखि लिएर हामीले जस्तै किसानले उत्पादन गरेको चिजलाई बजारीकरण गर्ने कुराहरू, समर्थन मूल्य तोक्ने कुराहरू जुन राष्ट्रिय कृषक समूह महासङ्घले स्थापनादेखि आवाज बुलन्द गर्दै आयौँ होइन, राज्यको ध्यानाकर्षण गर्दै आयौँ, ती कुराहरूमा गत वर्षभन्दा यो वर्ष अलि बढी चाहिँ परिमार्जित देखिन्छ, समावेश भएको छ भन्ने हामीले यो बजेट भाषणबाट चाहिँ ठम्याएका छौँ। तर फेरि अर्को पक्ष चाहिँ के भने बजेट भाषण त हुन्छ नै होइन, बजेट भाषण गर्नैपर्छ, त्यो एउटा चाहिँ हाम्रो चाहिँ प्रावधान, कानुनी प्रावधान हो होइन, समयमा गर्नैपर्छ। तर त्यति गर्दाखेरि पनि विगतमा अघि यहाँले भने जस्तै विगतको हाम्रो अनुभव के छ भने बजेट भाषण नीति तथा कार्यक्रममा एकदम राम्रो कुरा आउने वाह भनेर हामी खुसी हुनुपर्ने, त्यसपछि जब त्यो कार्यान्वयन गर्ने बेला आउँछ कार्यान्वयन नभइदिने र 1 वर्ष बित्दाखेरि चाहिँ फेरि त्यो पहिलेकै अवस्थामा रहिरहने अथवा त्योभन्दा नि अवस्था झन् किसानको कमजोर हुने कुराले हामीलाई फेरि त्यतिखेर चिन्तित बनाउने गर्छ। हामीलाई विश्वास छ यो वर्ष जुन किसिमको चाहिँ अर्थमन्त्रीले बजेट भाषणहरू गर्नुभयो, त्यसमा कार्यक्रमहरू ल्याउनुभयो, बजेट ल्याउनु भएको छ, त्यस्तो चाहिँ हुबहु रूपमा चाहिँ कार्यान्वयन हुन्छ र किसानले साँच्चै नै यो वर्ष चाहिँ केही पाइयो है, केही भयो है भन्ने महसुस गर्ने दिन आउँछ 1 वर्षपछि र फेरि यहाँको मिडियामा बसेर यो वर्ष त अच्छा वर्ष भयो नि, एकदमै राम्रो चाहिँ जति कार्यक्रमहरू आएको थियो एकदम राम्रोसँग चाहिँ कार्यान्वयन भयो भनेर यहाँहरूसँग भन्न पाउने दिन आउँछ भन्ने आशा पलाएको स्थिति छ। जस्तो कार्यान्वयन पक्ष मजबुत छैन, फितलो हुँदै गर्दा चाहिँ एउटा पाटोबाट केही कार्यक्रमहरू चाहिँ फ्रिज भएर पनि फिर्ता गएको अवस्था पनि छ। कतिपय अवस्थामा चाहिँ अन्तिम खण्डमा मात्रै कार्यक्रमहरू हतारमा ल्याउने र त्यो बजेट सक्ने मात्रै अवस्था देखिन्छ। कतिपय अवस्थामा अहिले पनि विभिन्न कार्यालयहरूका विभिन्न सूचनाहरू देख्दै गर्दा चाहिँ अब बजेट सक्नको लागि देखिया छ भन्ने यो बाहिरबाट यथार्थ देख्दै गर्दा चाहिँ यो खालको प्रवृत्तिले गर्दा पनि बजेट थोरै छुटियो कृषिमा, त्यो पनि भने जस्तो खर्च भएन, त्यो पनि समयमा चाहिँ भने जस्तो काममा खर्च नहुँदा त्यसले उपलब्धि कम नै अथवा शून्य जस्तो उपलब्धि देखियो। यसलाई चाहिँ अब साँच्चीकै यहाँहरू जस्ता अभियन्ताहरूले झकझकाउनु पर्यो, सम्बन्धित निकायमा चाहिँ पटक पुर्याउनु पर्यो, समयमा चाहिँ खर्च गर्नु पर्यो, समयमा छुट्याइएका कार्यक्रम चाहिँ समयमै गर्नुपर्ने, निर्धारित समयमा गर्नु पर्यो भन्ने खालको आवाजलाई पनि यहाँहरू अझ बढी लाग्नुपर्ने देखिन्छ है। अब अलिकति तयारी पनि हुनुहुन्छ होला, किनकि विगतका वर्षहरूमा नभएको हुनाले पनि अब चाहिँ यसरी हामी लाग्नुपर्ने रहेछ भन्ने खालको यहाँहरूलाई महसुस चाहिँ भएको छ होला है। एकदम असिमजी, एकदम हाम्रो मनभित्र कुरा यहाँले उठाउनु भएको छ। हामीले यो योजनाहरू आइरहँदा मैले अहिले पनि कुरा राखेँ, योजना आइरहँदाखेरि हामी खुसी हुनुपर्ने, विगतमा बिस्तार लिएर कार्यान्वयन होला, नीति बन्ला, कार्यविधि बन्ला, ऐन बन्ला, त्यसपछि कार्यान्वयन होला भन्दै कार्यान्वयन नभइकन समय बित्ने र अन्तिममा उही हातमा लागेको सुन्ना भनेपछि केही पनि प्रतिफल प्राप्त नहुने कुरा जुन छ, त्यसको लागि हामी एउटा नागरिक सङ्गठनको सदस्यको हिसाबले, नागरिक चाहिँ कृषि अभियन्ता भएको चाहिँ हिसाबले हामीले अब राज्यसँग
आएका कार्यक्रम जे जति अहिले नीति तथा कार्यक्रम र बजेट मार्फत चाहिँ प्रस्तुत भएका छन् ती कार्यक्रमहरूलाई कार्यान्वयन गर्नको लागि पहल कदमी गर्ने हैन, किसानहरूलाई भएका समस्याहरूको बारेमा बोल्ने, यो त हाम्रो धर्म हो नि। त्यसो हुनाले हामीले धर्मलाई चाहिँ एकदम बिर्सिने छैनौँ र हाम्रो धर्मलाई चाहिँ एकदम कायम गर्दै किसानको आवाज बुलन्द गर्दै भएका कार्यक्रमहरूलाई कार्यान्वयन गर्ने तहमा हामीले के सहजीकरण गर्नुपर्छ, हामीले के सहयोग गर्नुपर्छ, किसानको तर्फबाट गर्नुपर्ने सहयोग, किसानको नागरिक सङ्गठनको हिसाबले अधिकार कर्मीहरूको हिसाबले गर्नुपर्ने सहयोगको लागि हामी एकदम चाहिँ सहयोगी रूपबाट सहयोगी भावनाले नै हामी उहाँहरूलाई सहजीकरण गर्दै हामी अगाडि बढ्न एकदम तयार छौँ र उहाँहरूले पनि हामी जस्ता नागरिक सङ्गठनहरूको सहयोग लिन पनि फेरि चाहनुपर्छ। किसानका केही मात्रै समस्या छन्, हामीले मुद्दाको रूपमा यहाँहरूले पैरवी गर्दै गर्दा धेरै मुद्दागत रूपमा धेरै उठाए पनि विशेषतः एउटा प्राविधिक समस्या देखिन्छ, अर्को उत्पादन पछाडिका बजारका कुराहरू, वैज्ञानिक तवरले चाहिँ मूल्य निर्धारण नहुनु अथवा मूल्य समायोजन नहुने, समयमा लागत अनुसारको मूल्य नपाउनु अथवा कृषि कर्जा बिमाका केही समस्याहरू लगायतका यिनी समस्याहरू सँगसँगै चाहिँ कृषि कर्जा र बिमाका कुराहरू र पेन्सनका कुराहरूलाई पनि समेटेको चाहिँ देखिया छ। अहिले पनि मुद्दागत रूपमा केही मात्रामा देखिया छ। यसलाई हामी पोजिटिभ रूपमा पनि लिनुपर्छ। यसलाई साँच्चीकै कार्यान्वयन पक्ष मजबुत बनियो भने चाहिँ किसानका मुद्दाहरू भोलिका दिनहरूमा आउने मुद्दाहरू फरक हुन सक्छन्, तर यिनी मुद्दा चाहिँ आउँदैनन् भन्ने लाग्छ। यद्यपि यथार्थमा चाहिँ कार्यान्वयन पक्ष नै फितलो देखिन्छ। यो फितलो हुनुमा चाहिँ कोलाई दोषी देख्नुहुन्छ? एउटा बजेट त आइसकेको छ, बजेट आउनुमा चाहिँ सरकारको एउटा मजबुत पक्ष देखिन्छ। बजेट भएर पनि खर्च गर्न नसक्नु चाहिँ अरू संयन्त्रहरूको कमजोरी देखिन्छ, अथवा यो यसरी नै चलिराखेको छ अरू क्षेत्रमा पनि? यो कार्यान्वयन नहुने बजेटहरू चाहिँ जुन आउँछ त्यसलाई सही ढङ्गले खर्च नहुने र कृषिलाई साँच्चै नै अगाडि बढ्न नदिने उसमा हामीले धेरै पटक चाहिँ हामीले भनिरहेका छौँ। मुख्य कुरा चाहिँ के हो भने कृषिको अहिले नीति तथा कार्यक्रमहरू आयो, यो नीति तथा कार्यक्रमहरू बजेट जुन छ यसलाई खर्च गर्नको लागि फेरि राज्यका चाहिँ संयन्त्रले गर्ने के हो भने कार्यविधि बनाउने हो हैन, कार्यविधि बनाउने हो र कार्यविधि अनुसार चाहिँ खर्च गर्ने हो। नेपालमा हामीले उठाउँदै आएको विषय के हो भने हामीसँग कृषि ऐन छैन हैन। कृषि ऐन भनेको कानुन हो नि। कृषि ऐन निर्माण गरेर कृषि ऐनलाई टेकेर चाहिँ कार्यविधिहरू बनाएर कार्यान्वयन गर्ने हो नि अलिकति जवाफदेहीपनाले होइन, प्रभावकारी रूपमा कार्यान्वयन हुन्छ। त्यहाँनिर कार्यान्वयन भएन भने पनि कसले गरेन भन्ने मूल्याङ्कन गर्ने ठाउँ हुन्छ भन्ने विश्वास हुन्थ्यो, त्यो कुराहरू छैन। अहिलेको बजेटमा हामीले कुरा गरिरहँदाखेरि 2-4वटा कार्यक्रमहरूलाई एकदम राम्रो कार्यक्रमहरूको रूपमा हामीले लिएका छौँ। जस्तै भन्नुहोस् न, हामीले उत्पादन भएको चिजको समर्थन मूल्य तोक्ने कुरा र उत्पादन गरेको चिज सरकारले चाहिँ खरिद गर्ने कुरा, किसानको उत्पादन राज्यले खरिद गर्नुपर्छ भन्ने जुन कुरा हामी भन्थ्यौँ, अहिलेको बजेट भाषण मार्फत किसानको उत्पादनहरू जस्तै चामल हैन, के अरे धान, मकै, त्यसपछि गहुँ जस्ता बालीहरूको समर्थन मूल्य तोक्ने र यो चाहिँ खाद्य तथा व्यापार चाहिँ कम्पनी मार्फत चाहिँ खरिद गर्ने भनेर भनिएको छ। अब त्यो एउटा राम्रो पक्ष हो नि, हामीले हेर्दाखेरि सुन्दर पक्ष हो नि। तर त्यहाँनिर हामीले हेर्ने ठाउँ फेरि अर्को के छ भन्दाखेरि त्यो खाद्य तथा व्यापार कम्पनी भनेको चाहिँ त्यो कहाँ छ, कतिवटा छ हैन? देश त हाम्रो चाहिँ 77वटा ठुलो छ, कसरी खरिद गर्छ, कतिवटा चाहिँ खाद्य तथा व्यापार कम्पनीहरू छन् हैन? त्यहाँनिरको उनीहरूको त्यो जिम्मेवारी चाहिँ विक्रेता गर्ने संरचना कस्तो हुन्छ हैन? अहिले चाहिँ जहाँ छ त्यो ठाउँ मात्रै चाहिँ खरिद गर्ने हो कि अथवा अन्यत्र पनि विस्तार भएर चाहिँ खरिद गर्ने हो, त्यो एउटा सोच्नुपर्ने विषय छ। जस्तै हामीले किसान परिचय, किसानको चाहिँ पेन्सनको कुरा गऱ्यौँ हैन? किसानलाई चाहिँ दिने चाहिँ एउटा साना किसान तहमा पुर्याउनको लागि कृषि ऋणको लागि चाहिँ त्यहाँ एउटा कोष खडा गर्ने, त्यो कोषमा चाहिँ स्थानीय सरकारले पनि, गाउँपालिका नगरपालिकाले पनि सेयर लगानी गर्ने र त्यहाँ चाहिँ बैंक तथा वित्तीय संस्थाहरूले पनि केही कोषहरू खडा गर्ने र त्यो कोषबाट चाहिँ किसानलाई ऋण लगानी गर्ने त भनियो नि। तर त्यसलाई के भनिएको छ भन्दा हामीले सेवा सुविधा दिँदाखेरि किसानलाई परिचय पत्रको आधारमा दिन्छौँ भनेर पनि त्यहाँ बोलेको छ। तर किसान परिचय पत्र भनेको के हो, कसले दिने त्यहाँ हैन? के आधारमा दिने हैन? सेवा सुविधालाई हामी चाहिँ 80% 100% हामी चाहिँ त्यहाँ के अरे किसानलाई पुर्याउँछौँ भन्ने हो। कस्तालाई 100% पुर्याउने हो, कस्तालाई 80% चाहिँ सहयोग पुर्याउने हो, कस्तालाई 20% पुर्याउने, त्यहाँ एउटा दायरा त हुनु पर्ला नि, केही क्राइटेरिया हुनु पर्ला नि। त्यो कुराहरू छैन। हामीले विगतदेखि भन्ने गरेको कुरा यस्तै अप्ठ्यारो पुगाउनको लागि किसानलाई वर्गीकरण गर्नुपर्छ, वर्गीकरण सहित किसान परिचय पत्र दिनुपर्छ र उनीहरूको क्षमताको आधारमा त्यहाँ सीमान्त भूमिहीन हैन त्यस्ता किसानहरू छन्, उनीहरूलाई चाहिँ 100% अनुदान किन नदिनु राज्यले? त्यसपछि गएर साना किसानलाई 75%, मध्यमलाई 50% र ठुलालाई 25% को दरले हामीले चाहिँ अनुदान दिने सहयोग गर्ने चाहिँ एउटा दायरा बनाउनु पर्छ
होइन। भोलि गएर पेन्सनकै कुरा हो भने पनि सबै किसानलाई चाहिँ के अरे 10% उसले बचत जति चाहिँ कोष जम्मा गर्छ हितकोष, त्यो हितकोषमा 10% थप्ने भनिएको छ। त्यो चाहिँ त्यसो भए कस्ता किसानलाई चाहिँ त्यो सबैलाई 10% त उसले त न्यायिक हुँदैन होला नि। एउटा सामान्य कृषि श्रमिकले खेती गरेर केही पैसाहरू राख्छ, त्यसमा 10% राख्नु र एउटा व्यवसायी किसान जसले चाहिँ महिनामा 2-4 लाख रुपियाँ कमाउँछ उसले राखेको चाहिँ हितकोषमा 10% थप्नु त सायद त्यहाँ त न्याय हुँदैन होला नि। त्यस हुनाले त्यहाँनिर के हुनु पर्थ्यो भने त्यो एउटा गरिब किसान छ जसले चाहिँ खेती गरेर बस्छ र त्यसले चाहिँ आफूले केही हितकोष जम्मा गर्छ, त्यसलाई न 50% चाहिँ थप्दाखेरि न्याय हुन्थ्यो भने किन नथप्ने। त्यसो हुनाले हामीले जति यसलाई चाहिँ राम्रो कार्यक्रम छ भनिरहँदाखेरि पनि फेरि चिप्लेका पाटाहरू छन्। तपाईँको रासायनिक मलको लागि यो वर्षको लागि 15 अर्ब रकम छुट्टिएको छ। विगतका वर्ष पनि रासायनिक मललाई बजेट छुट्टिएको छ। गत वर्ष पनि अनुदानको लागि मात्रै छुट्टिएको रकम हो। गत वर्षको लागि पनि 12 अर्ब रुपियाँ चाहिँ छुट्टियो होइन। अहिले किसानले मल पाउन सकेको छैन, अहिले किसानले बिउ राख्न सकेको स्थिति छैन होइन। किसानहरूले चाहिँ चैते धान लगाएछ त्यो मल हाल्न पाएको छैन, मकै छरेको छ, मकै चाहिँ घोगा निस्किने बेला भयो, त्यो मल प्रयोग गर्न सकेको स्थिति छैन भनेपछि अहिले पनि बजेट छुट्याइएको छ। यतातिर मल कारखाना खोल्ने, रासायनिक मल कारखाना खोल्नको लागि फेरि हामी चाहिँ अगाडि बढ्छौँ है, हाम्रो सहयोगीहरूसँग कुरा राख्छौँ पनि भनिएको छ। अर्कोतिर के भने हामी यो प्राङ्गारिक कृषिलाई हामी बढावा दिन्छौँ, प्रवर्धन गर्छौँ भनिएको छ। तर प्राङ्गारिक कृषिको लागि चाहिँ जैविक कृषिको लागि फेरि बजेटको कुरा हेर्ने बजेट विनियोजन गरेको छैन। रासायनिक मललाई बजेट विनियोजन हुन्छ होइन, तर प्राङ्गारिक चाहिँ कृषि जो हामी गर्छौँ त्यसलाई बजेट विनियोजनसम्म पनि भएको छैन। त्यसो हुनाले हामीले एकातिर गर्ने भनिरहेका छौँ होइन, सोच एकातिर लिइरहेका छौँ तर काम अर्कोतिर गरिरहेका छौँ। त्यसो हुनाले हाम्रो तालमेल हुने ठाउँ कहीँ पाइरहेको स्थिति छ, यहाँनिर ल्याकिङ छ। त्यसो भने हाम्रो चाहिँ भनाइ के भने अब ल्याकिङ होइन क्या, राज्यले एउटा चाहिँ पुग्ने ठाउँ कहाँ हो त्यो कुरा हेर्नु पऱ्यो। अर्ग्यानिक हो, अर्ग्यानिक भने अर्ग्यानिकै चाहिँ को ढङ्गले कार्यक्रम बनाएर अगाडि बढ्नु पऱ्यो होइन। प्राङ्गारिक कृषिमा जोड दिनु पऱ्यो, प्राङ्गारिक मलहरू चाहिँ उत्पादन गर्नु पर्ला, जैविक मलहरू उत्पादन गर्नु पर्ला। यदि चाहिँ रासायनिक हो भने हाम्रो रासायनिकै हो यो क्षेत्र, त्यस हुनाले हामी रासायनिक मलै उत्पादन गर्छौँ, हामी खरिद गरेर ल्याएर पनि किसानलाई दिन्छौँ अथवा चाहिँ मल कारखाना खोलेर किसानलाई उपलब्ध गराउँछौँ भन्नु पऱ्यो। त्यस हुनाले अहिले राज्य के भने दुईवटा डुङ्गामा टेकेको अवस्था छ। दुईवटा डुङ्गामा टेक्नु भनेको के भने त्यो कुनै न कुनै समयमा त्यो दुर्घटनामा पर्छ होइन, त्यसको चाहिँ अथवा कुनै पनि बाटो सफल नहुनु भन्ने देखिन्छ। जस्तो एउटा रासायनिक मलको समस्या हरेक वर्ष आउँदै गर्दा चाहिँ समयमा नपाउने समस्याहरू किसानले हरेक वर्ष भोग्नु परेको छ र अहिले एकदम हाहाकार छ। सबैतिरबाट चाहिँ धेरै फोन हामीलाई पनि आउने गरेको छ। यसको लागि पनि यहाँहरूले धेरै किसानहरूसँग अथवा सम्बन्धित निकायसँग छलफल पनि बेला बेला गरिराख्नु भएको छ। रेस्पोन्स कस्तो पाइराख्नु भएको छ नि यहाँहरूले? आउँछ भन्ने कुरा रासायनिक मलको बारेमा हामी हाम्रो स्थापना कालदेखि नै रासायनिक मल चाहिँ किसानले पाउनुपर्ने पाएन। राज्यले दिने उपलब्ध गराउँछु भने चिज उपलब्ध गराएन। किन गराएन, के कारणले गरिरहेछ भन्ने तहमा हामी खोजिरहेका छौँ, पैरवी गरिरहेका छौँ। राज्यलाई किसानलाई अभाव भएको कुरा जानकारी गरिरहेका छौँ। हाम्रो धर्म हामीले पुरा गऱ्यौँ। तर त्यति गर्दै पनि के भने राज्यले सधैँ होइन आउँछ पुरा हुन्छ हामी गर्छौँ, हामीसँग पैसा छ, हामी सरल तरिकाले मल ल्याउँछौँ भन्ने कुरा गर्दै पनि अहिलेसम्म चाहिँ साँच्चै भन्यो भने कहिलेकाहीँ हामीलाई राज्यले के भन्यो भने हामीसँग पैसाको अभावले हामीले मल ल्याउन सकेनौँ पनि भन्यो। त्यस भए त पैसै छैन, पैसाकै बजेटकै कारणले नसक्दा त्यो हामीले फेरि ठुलो इस्यु मान्ने कुरा नि भएन होइन। र विगतको 1-2 वर्षलाई हामीले नजिकबाट हेरेका छौँ, राज्यसँग पैसा छ तर पनि मल ल्याउन सकिरहेको स्थिति छैन। त्यसमा हामीले आवाज बुलन्द गरिरहेका छौँ। हामी कृषि सामग्री कम्पनी साल ट्रेनिङसँग हामी किन चाहिँ के मलको स्थिति के छ त्यो बुझिरहेका छौँ, सरकारसँग बुझिरहेका छौँ। सरकारसँग बुझ्दाखेरि पनि साल ट्रेनिङले बोल्दा नि के हुन्छ भने साल ट्रेनिङले अथवा चाहिँ कृषि सामग्री कम्पनीले मल ल्याउनको लागि चाहिँ जो विदेशमा मल ल्याउने चाहिँ छ त्यसलाई चाहिँ जस्तै अहिले विभिन्न ढुवानीका चाहिँ समस्याहरू देखाउने, मलको चाहिँ त्यहाँ चाहिँ मूल्य बढेको कुराहरू देखाउने जस्ता कुराले गर्दाखेरि हामीले ल्याउन सकेनौँ भन्ने कुरा गरे। अहिले पनि G2G मार्फत चाहिँ मल ल्याउने भएर प्रयास भएको हामीले गरिरहेका छौँ। 2-4 दिनमा हामी चाहिँ केही मलहरू भित्र्याउँछौँ भने तापनि डिएपी मल केही हामी चाहिँ अहिले ठाउँ चाहिँ वितरण भएको कुरा पाइएको छ भने तपाईँको युरिया मल भन्ने चाहिँ हामीसँग फिर्को पनि छैन हैन। हामीले चाहिँ प्रयोग गर्न सक्ने अवस्था, वितरण गर्न सक्ने अवस्था छैन र ल्याउनको लागि हामीले कोसिस गरिरहेका छौँ भन्दा बाहेक सरकारवाला निकायले हामीलाई चाहिँ जवाफ दिन सकिरहेको स्थिति छैन। हामीलाई किसानहरूले सोध्नुहुन्छ, किसानहरूलाई हामीले के भन्ने त हामीले पनि त्यही भन्छौँ कि साथी हो राज्यले मल ल्याउन सकेको स्थिति छैन,
तर हामी फरक विगतमा के भन्थ्यौँ भने पैसा नभएको कारणले राज्यले चाहिँ ल्याउन सकेन है, बजेट नभएर भन्थ्यौँ। अहिले बजेट भइकन पनि म ल्याउन सकेन भन्दा त्यो त चाहिँ अलिकति राज्यलाई पनि अलि लाज त लाग्नै पर्ने हो हैन। उहाँहरू अलिकति जिम्मेवार हुनैपर्ने हो र उहाँहरू जिम्मेवार हुन सकेको स्थिति छैन र जिम्मेवार हुन नसक्यो भन्दा नि हामीसँग भन्दा एकदम जिम्मेवारीपना देखाउनुहुन्छ, तर त्योभन्दा बाहिर गयो फेरि उहाँहरूको के छ भने जिम्मेवारीपनामा उहाँहरू जान सकेको स्थिति छैन। यो विडम्बना। अब अर्को विषय जस्तो यहाँहरूले पटक पटक किसान परिचयका कुराहरू, परिचय त्यसै गरी वर्गीकरणका कुराहरू र किसान पेन्सनका कुराहरूलाई पनि पटक पटक नै उठाउनु भएको विषय अहिले केही मात्रामा पछिल्लो समयका बजेटहरूले पनि अलिकति समेटिएको जस्तो देखिन्छ र कतिपय ठाउँमा पालिका स्तरबाट किसान पहिचानका कुराहरू र परिचय पत्रका कुराहरूलाई अगाडि बढाएको पनि देखिन्छ। यहाँहरूकै प्रत्यक्ष सहभागितामा पनि धेरै पालिकाहरूले प्र्याक्टिस पनि गरेका थिए। यसलाई चाहिँ कसरी लिनुहुन्छ र सरकारले कसरी गर्यो भने चाहिँ साँच्चीकै किसानको पहिचान र वर्गीकरण गर्न सकिन्छ? यो असाध्यै महत्त्वपूर्ण प्रश्न गर्नुभयो यहाँले। हामीले विगतदेखि भन्दै आएको र हामीले अनुभव गरेको कुरा के हो भने र अहिले राज्यले जुन किसिमको बजेटहरू चाहिँ प्रस्तुत गरेको छ, बजेट भाषण मार्फत र नीति मार्फत चाहिँ घोषणा गरेका कुराहरू छन्, यी सबै कुराको मेन एउटा जरो भनेको नै किसानको पहिचान हो। हामीले हिजोका दिनहरू पनि किसानलाई नचिनेर किसानका पुग्नुपर्ने सेवा सुविधा पुर्याउन नसक्दाखेरि हामीले कृषिमा फड्को मार्न सकेनौँ। हामी अगाडि बढ्नुपर्ने, हामीले चाहिँ उत्पादन बढाउनु पर्ने ठाउँमा झन्झन उत्पादन घटाउँदै जाँदाखेरि आयात चाहिँ हैन हाम्रो चाहिँ वर्षमा नै झनै डबल चाहिँ हुने गरी हामीले आयात गरेर खानु पर्यो, ताकि मईसम्म जुनेलोसम्म हामीले सुन्छौँ नि त त्यस्ता चिजसम्म चाहिँ हामीले अहिले आयात गरेर खानुपर्ने स्थिति बन्यो। त्यसै गरी अहिले पनि हामीले भनेको नि राज्यले सबभन्दा पहिला चाहिँ किसान चिन्नु पर्यो। किसान को हो को होइन छुट्याउनु चाहिँ त्यो दायित्व हो, त्यो छुट्याउनु पर्यो। त्यसपछि त्यसको आधारमा सबै किसानहरूको चाहिँ स्तर एउटै छैन, किसानहरूको क्षमता फरक छ। कोही भूमिहीन किसानहरू छन्, भूमिहीनले कृषि श्रमिकहरूले खेती लगाइदिनु पर्ने हिसाब भूमिपति भन्छौँ हामीले, उहाँहरू त्यो पूर्जालाई सिरानमा राखेर मेरो जग्गा यो भनेर मात्रै बस्नु भएको छ, उहाँहरूले आफ्नो खेती गरिरहेको अवस्था छैन। यो अवस्थामा भूमिहीन हुने चाहिँ बाँझो राख्ने, भूमि नहुनेले चाहिँ खेती लगाइदिने कुरा कहिलेसम्म हुने? त्यसो हुनाले हामीले अलिकता जोड यसमा चाहिँ के पनि गरेका छौँ भने यो भूमि नहुनेहरूको लागि हैन, जहाँ हाम्रो भूमि छ नि बाँझो भूमिलाई प्रयोग गर्नको लागि चाहिँ साना साना समूहहरू बनाएर, कृषक समूहहरू बनाएर त्यो समूहले समूह खेतीको रूपमा अगाडि बढ्नुपर्छ। त्यसो भने हामी सफलतातिर जान सक्छौँ भनेर पनि हामीले भनेका छौँ। त्यो भन्दाखेरि मैले यहाँ जोड्न खोजेको कुरो के थियो भने सबभन्दा पहिला किसानलाई चिनेर त्यसको वर्गीकरण गरेर त्यो वर्गीकरण आधारमा किसानको क्षमताका आधारमा राज्यले सहयोग गर्नुपर्ने क्षेत्रहरू किटान गर्न सकिएन भने अहिले हामीले चाहिँ तयार गरेका आएका कार्यक्रमहरू पनि यो के अरे कागलाई बेल पाक्यो हर्ष न बिस्मत भनेर एउटा उखान छ नि, त्यही उखान साबित भएर जाने हामीले देखेका छौँ। त्यसो हुनाले हामीले राज्यलाई फेरि पनि अनुरोध के गर्छौँ भने हामीले किसानको परिचय पत्रको आधारमा भनेर चाहिँ भन्ने, अहिले हामीले किसान सूचीकरण गरिरहेका छौँ भन्ने कुरा होइन। किसान सूचीकरण को किसान हो को होइन भन्ने कुरा होला हैन, तर चाहिँ किसानको परिचय पत्रको आधारमा चाहिँ सेवा सुविधा दिने कुरालाई उसको वर्गीकरण गर्नुपर्छ। हामीले एउटा अभ्यास पनि गरेका छौँ, स्थानीय सरकार मार्फत प्रयोग भएको पनि छ, त्यो हामीले सफल अभ्यासको रूपमा लिएका छौँ। त्यसलाई कार्यान्वयन गर्ने गरी किसानकोलाई वर्गीकरणसहित किसान परिचय पत्र वितरण गर्ने र त्यसको आधारमा हामीले चाहिँ तयार गरेका कार्यक्रमहरू पुर्याउन खोज्यौँ भने हामी एकदम ठाउँमा पुग्छौँ र राज्यले अहिले जुन आयातलाई कमी गर्ने 30% घटाउने भनेर जुन लक्ष्य लिएको छ त्यो लक्ष्य बल्ल पुरा हुने देखिन्छ। यदि किसान नै को हो भन्ने कुरा पहिचान नभइकन किसानको तह अनुसारको चाहिँ उनीहरूलाई सेवा सुविधा दिने यो खालको कुरा हामीले गर्न सक्दैनौँ भने त्यो 30% आयातलाई कम गर्ने कुराले फेरि हामीले के भन्नुपर्ने स्थिति हुन्छ भने त्यो 30% चाहिँ आयातमा जोड्नुपर्ने स्थिति आउन सक्छ भन्ने हाम्रो आकलन छ। त्यसो हुनाले हामी राज्यलाई अझै पनि भनिरहेका छौँ किसानको पहिचान गरौँ, किसानलाई वर्गीकरण गरौँ, परिचय पत्र दिउँ र त्यसको आधारमा हामीले चाहिँ दिने सेवा सुविधाहरू लागू गऱ्यौँ भने हामी सही ठाउँमा हुन्छौँ है। त्यो कुरालाई हामीले नभुलौँ भन्ने हामी अनुरोध गर्न चाहन्छौँ र यो मिडिया मार्फत पनि म हाम्रो सरकारलाई यही कुरा चाहिँ जानकारी गराउन चाहन्छु। यो चालु आर्थिक वर्षमा विशेष गरी यहाँहरूले कृषि कर्जाको लागि कृषि विकास बैङ्कको केन्द्रीय कार्यालयसँगै अथवा अन्य केही बैङ्कहरूसँग पनि सहकारी गर्नको लागि विभिन्न खालका प्रयासहरू गर्नुभएको थियो। कतिको सफल हुनु पनि यहाँहरू यो चालु आर्थिक वर्षमा? यो चालु आर्थिक वर्षमा हामीले किसानलाई कृषि यो सहुलियत कर्जामा पहुँच वृद्धि गर्ने भनेर हामीले लगभग चाहिँ 1200-1500 जना किसानहरूलाई हामीले यो चाहिँ कर्जासँग सम्बन्धित नै कर्जा कसरी लिने,
हैन भन्ने बारेमा चाहिँ यो व्यवसाय प्रवर्धन कसरी गर्ने, व्यवसाय कसरी छनौट गर्ने जस्ता सिप प्रदान गर्नको लागि भनेर हामीले तालिमहरू पनि सञ्चालन गऱ्यौँ। धेरै प्याकेजहरू तालिमहरू सञ्चालन गऱ्यौँ। हामीले म्यानुअल तयार गऱ्यौँ। त्यो म्यानुअल अनुसारको चाहिँ किसानलाई जागरुक गर्ने कुराहरू गऱ्यौँ। उहाँहरूलाई व्यवसाय यस्तो हो, यसरी सञ्चालन गर्नुपर्छ, व्यवसाय यसरी छनौट गर्नुपर्छ भनेर जुन व्यवसायको चाहिँ एउटा ज्ञान कसरी दिने भन्ने तहमा हामी लाग्यौँ। त्यही सँगसँगै हामीले किसानहरूसँग बस्यौँ। उहाँहरूले छानेको व्यवसाय योजना, जुन व्यवसाय हुन्छ त्यो व्यवसायलाई चाहिँ व्यवसाय योजनामा ढाल्ने र लगभग 1100 हाराहारीमा हामीले अहिले नेपालभरिको तथ्याङ्क हेर्दाखेरि 1100 को हाराहारीमा हामीले व्यवसाय योजनाहरू निर्माण गर्ने तहमा किसानलाई जागरुक गऱ्यौँ र किसानको हातमा व्यवसाय योजनाहरू रह्यो। त्यो मध्ये तपाईँले प्रगतिको कुरा गर्नुभयो। हामी धेरै सङ्घ संस्थाहरूसँग, बैङ्कहरूसँग हामी छलफल गऱ्यौँ र अहिले पनि हामी गरिरहेका छौँ। हामीलाई केही आशा पनि छ, केही चाहिँ निराशा पनि छ यो विषयमा। अहिले पनि बैङ्कहरू मार्फत उहाँ कतिपय हामीले योजनाहरू त्यहाँ पुर्याएका छौँ। अब त्यो हामीले बनाएका 1100 चाहिँ योजनाहरूमध्ये 50-60 जतिले चाहिँ ऋण प्राप्त गर्नुभएको स्थिति छ र जसले सक्नु भएको छैन उहाँहरू चाहिँ हातमा त्यो व्यवसाय योजना लिएर बस्नु भएको छ। र हामी अहिले पनि बैङ्क वित्तीय संस्थाहरूसँग भनिरहेका छौँ, विशेष गरी कृषि विकास बैङ्क हैन, सिद्धार्थ बैङ्क लगायत बैङ्कहरूसँग हामीले कुराकानी गरेका छौँ। त्यो किसानले बनाएको यो चाहिँ व्यवसाय योजना छ। उहाँहरूले चाहिँ ऋण लिएर जुन व्यवसाय गर्न खोज्नु भएको छ त्यो उहाँहरूको इच्छालाई कसरी पुरा गर्ने भन्ने तहमा हामी निरन्तर रूपमा लागिरहेका छौँ। हामी आज पनि कृषि विकास बैङ्कसँग नै कुराकानी गऱ्यौँ। उहाँहरूले के भन्नुभएको छ भने हामी बिस्तारै तपाईँहरूले बनाएका योजनाहरूलाई, व्यवसाय योजनालाई बिकाउने तहमा हामी पहल गर्छौँ, तपाईँहरू एकदम ढुक्क हुनुहोस्, सकारात्मक हुनुहोस् भन्ने कुरा गर्नुभएको छ। सायद ती व्यवसाय योजनाहरूलाई हामीले बिकाउँदै अरू थप चाहिँ किसानहरूलाई, अब हामी अलिकति किसानहरूलाई चाहिँ व्यावसायिक उद्यमी बनाउनुपर्छ भन्ने तहमा पनि राष्ट्रिय कृषक समूह महासङ्घले अलिकता योजना बनाएको हुनाले उहाँहरूलाई कसरी व्यावसायिक बनाउने, कसरी उद्यमी बनाउने र बढीभन्दा बढी चाहिँ उहाँहरूलाई पनि आय आर्जन गरेर जीविकोपार्जनमा कसरी टेवा पुर्याउने भन्ने तहमा लागेको हुनाले त्यो पहललाई हामी निरन्तर दिइरहेका छौँ र दिइरहनेछौँ। निकै महत्त्वपूर्ण विषय। हामी कुराकानीको अन्तिम खण्डमा पनि छौँ। अब उद्यमशीलता, जस्तो धेरै युवाहरू आज विदेशमा छन् र विदेशमा बसेर श्रम खर्च गरेका युवाहरू चाहिँ स्वदेशमा आएर काम गर्न चाहेको अवस्था पनि छ। यस्ता युवाहरूलाई जोड्नको लागि पनि केही मात्रामा पनि सहजीकरणको भूमिकामा खेल्नु पनि भएको छ र सरकारका कार्यक्रमहरूले पनि युवा लक्षित कार्यक्रमले समेट्न खोजे जस्तो देखिन्छ। तर भने यस्तो कृषिमा चाहिँ युवाहरू आकर्षण छैनन्। यसलाई चाहिँ यहाँहरूले कसरी समायोजन गर्दै हुनुहुन्छ अथवा युवाहरूलाई साँच्चीकै कसरी चाहिँ कन्भिन्स गर्दै हुनुहुन्छ यहाँहरूले? हसिमजी, एकदम महत्त्वपूर्ण प्रश्न। हामीले युवाहरूलाई कृषिमा आकर्षण गर्नको लागि केही अभ्यासहरू पनि हामीले सँगै गरेका छौँ। जस्तै सुर्खेतको तपाईँ कुरा गर्नुहुन्छ भने सुर्खेतमा हामीले यो पर्यावरणीय कृषि कार्यक्रम सञ्चालन गरिरहँदा युवाहरूको चाहिँ क्लबहरूलाई सँगै लिएर हैन, उहाँहरूलाई चाहिँ अब कृषिमालाई कसरी सिकाउने, युवाहरूलाई हाम्रो गरेका अभ्यासहरू कृषिमा चाहिँ सफलता यसरी हुन्छ भन्ने हिसाबले कसरी अभ्यास गराउने भएर उहाँहरूसँगै बसेर पनि 2-3टा युवा क्लबहरू संस्थाहरूसँग बसेर हामीले त्यहाँ चाहिँ पर्यावरण कृषिका चाहिँ अभ्यासहरू गरेका पनि छौँ। त्यो हामीले किन गऱ्यौँ भने कृषिमा उहाँहरूको चाहिँ यसो गर्नुपर्ने चाहिँ आइडिया आओस् हैन, उहाँहरूलाई ज्ञान प्राप्त होस् र उहाँहरूलाई भोलि गएर कृषिमा लाग्न सहज होस् हैन, बेरोजगार भएर हल्लिने भन्दा कृषि व्यवसायमा सहभागी हुन र रोजगार हुन चाहिँ सहज होस् भन्नको लागि हामीले गऱ्यौँ। त्यो मात्रै होइन, हामीले चाहिँ युवाहरूलाई अलिकता कृषिमा अगाडि बढ्नको लागि चाहिँ जनचेतना विस्तार गर्ने हिसाबले हैन, उहाँहरूलाई चाहिँ के कृषिमा सहभागी गराउने हिसाबले हामीले धेरै काम अभ्यासहरू हामी गऱ्यौँ। तर एउटा समस्या के छ भन्दाखेरि युवाहरू खेतीमा एकदम लाग्नुहुन्छ, उहाँहरू व्यवसाय गरेर लगानी गर्न पनि तयार हुनुहुन्छ। तपाईँलाई मैले पटक भन्ने गरेको छु, जस्तै कोभिडको समयदेखिको कुरा गर्ने हो भने त्यो कोभिडको चाहिँ समयमा धेरै युवाहरू व्यवसाय हुनुहुन्थ्यो। उहाँहरू व्यवसाय युवाहरूले चाहिँ गरेको व्यवसायको जुन उत्पादन गर्नुभयो उहाँहरूले बजारीकरण गर्न सक्नु भएन। उहाँहरूको उत्पादन कुहियो। देशले आवश्यक परेको उत्पादन बाहिरबाट चाहिँ ट्रकमा ल्याएर खुवायो है, त्यहाँका युवाको उत्पादनलाई टेवा दिन सकेन। पछि उहाँहरूको व्यवसाय चाहिँ बिग्रियो। उहाँलाई अलिकति प्रवर्धनको व्यवसाय प्रवर्धनको लागि केही सानो सहुलियत हैन, एउटा चाहिँ उहाँहरूलाई चाहिँ अलि हौसला दिने खालको कार्यक्रम बनाउन राज्यलाई हामीले धेरै अनुरोध गऱ्यौँ। उहाँहरूले राज्यले त्यो कुरा सुनेन। अब राज्य चाहिँ के भने उत्पादन गर्यो, उत्पादन बिग्दैन हैन। अब अरू कुरा गरेर चाहिँ त्यहाँ खर्च लगानी गर्यो, लगानी उपर हुँदैन, त्यसो अब गर्ने के? त्यसपछि युवाहरू चाहिँ के अरे त्यो आफूले गरेको कामबाट त्यसलाई घृणा पेसाको रूपमा लिएर यो कृषि काम नलाग्ने रहेछ, यसले हामीलाई त नपाल्ने रहेछ, मेरो परिवार नपाल्ने रहेछ, हामीलाई त यसले त डुबाउनु रहेछ भन्ने खालको त्यो विश्लेषणका साथ, सोचका साथ धेरै युवाहरू विदेशिनु भयो।
त्यहाँदेखि नै अहिले पनि हामी चाहिँ के देख्छौँ भने धेरै किसान युवाहरूलाई हामी कुरा गर्छौँ अब त खेतीमा लाग्नुपर्छ हामीले आफ्नो चाहिँ जमिन बाँझो जमिनलाई उपयोग गर्नुपर्छ भन्छौँ तर उहाँहरू के भन्नु खेती गरेर के गर्ने बेच्ने ठाउँ छैन कहाँ छ उहाँहरूको प्रश्न यही आउँछ हामीलाई अपेक्षा छ हामीले यस्ता खालका प्रश्न र उत्तर गरिरहेको सन्दर्भमा अहिले जुन सरकारले एउटा आशाको त्यान्द्रो फाल्ने काम गरेको छ यदि सही ढङ्गले कार्यान्वयनमा त्यो गयो भने मैले अहिले यहाँलाई भने किसानले उत्पादन गरेको उत्पादनको समर्थन मूल्य तोक्ने र सरकारकै एउटा जिम्मेवार निकायले किसानको उत्पादन खरिद गर्ने र बिक्री गर्ने खाद्य तथा व्यापार के चाहिँ कम्पनी मार्फत किसानको उत्पादनलाई खरिद गरेर चाहिँ बिक्री गर्ने भन्ने खालको कुरा यदि यो सही ढङ्गले राज्यले लिन सक्यो र त्यस्ता खालका चाहिँ सङ्कलन केन्द्रहरू लगायतका चाहिँ भण्डारण केन्द्रहरू 150 कति बनाउने भनेर पनि कार्यक्रममा आएको छ देशभरि 100वटै कति बनाउने भएर यदि त्यो अनुसार चाहिँ ठाउँ ठाउँमा त्यस्ता चाहिँ सङ्कलन केन्द्रहरू चाहिँ बनिदिने त्यहाँ किसानको उत्पादनलाई चाहिँ समर्थन मूल्य तोकेर खरिद गरिदिने यदि हो भने अब तपाईँलाई म विश्वास दिलाउन चाहन्छु अब विदेशमा रहेका जुनसुकै देशमा रहेका युवाहरू यो नेपालमा आएर यतिको सुन्दर भूमि जहाँ यस्तो राम्रो हावापानी छ अन्त विदेशका चाहिँ संसारभरि पाउने हावापानी नेपाल एउटा देशमा पाइन्छ यस्तो सुन्दर देशमा यस्तो राम्रो चाहिँ माटो भएको ठाउँमा आएर आफ्नो श्रम लगाउन पसिना बगाउन र उत्पादन गरेर आफ्नो जीविका चलाउनको लागि नेपाली युवाहरू आतुर छन् र राज्यले त्यसमा चाहिँ साँच्चै नै सपोर्ट गर्ने राम्रो ढङ्गले कार्यान्वयन गर्ने भने ती युवाहरू नेपालमा भित्रिने छन् र उहाँहरूलाई हामीले चाहिँ सक्दो हाम्रो सहजीकरण आवश्यक पर्यो भने हामी सहजीकरण गर्न पनि तयार छौँ र उहाँहरूले फेरि कृषि पेसामा संलग्न हुनेछ र नेपालको उत्पादन बढाउने र त्यतिखेर बढ्ने स्थिति आउँछ र त्यतिखेर मात्रै हामीले कल्पना गर्न सक्छौँ कि त्यो हाम्रा आयात कम भएर जानेछन् र हामी निर्यातक देशको रूपमा हाम्रो उत्पादन निर्यातक ढङ्गले हामी अगाडि बढाउनको लागि त्यसका विधि प्रक्रियाहरू अगाडि बढाएर हामी अब निर्यात गर्न थाल्छौँ र निर्यातक देशको रूपमा नेपाल चिनिनेछ भन्ने हामीलाई विश्वास लागेको छ। निकै महत्त्वपूर्ण विषय समय सकिसकेको छ अन्तिम खण्डमा केही भन्न चाहनुहुन्छ सन्देशको रूपमा? एकदमै अहिलेदेखि नै मैले धेरै कुरा गर्दै आएको छु जुन नेपाल सरकारले जुन बजेट मार्फत होइन धेरै चाहिँ राम्रा कामहरू गर्छ उहाँहरूले चाहिँ बजेटहरू ल्याएको छ त्यो बजेटलाई त्यो सोचलाई पुरा हुने गरी होइन चाहिँ कार्यान्वयन गरोस् त्यसको लागि म शुभकामना व्यक्त गर्न चाहन्छु। अहिले एउटा आशा पलाउन पर्ने विषय कृषिमा चाहिँ प्रधानमन्त्रीज्यूको पनि संलग्नतामा होइन यहाँका चाहिँ सरकारवालाहरू त्यो के अरे विषयगत चाहिँ जुन मन्त्रालयहरू सहितको एउटा टिम बन्ने र त्यसले पटक पटक कृषिका समीक्षाहरू गर्दै अगाडि बढ्ने भन्ने कुरा पनि त्यो चाहिँ कुरा आएको छ। त्यो असाध्यै सुन्दर कुरा हो। यदि त्यो कुरालाई निरन्तरता दिने होइन प्रधानमन्त्रीको पनि संलग्नतामा त्यस्तो एउटा चाहिँ संरचना बनेर एउटा टिम बनेर कृषिमा हामी चाहिँ कहाँ पुग्यौँ कार्यान्वयन हामी चाहिँ के गर्न सक्यौँ के गर्न सकेछौँ कार्यान्वयन पक्ष कहाँनिर फितलो भयो भन्ने कुरा समीक्षा गर्दै फेरि योजना बनाउँदै अगाडि बढ्ने भने साँच्चै नै कार्यान्वयन हुन्छ कि भनेर आशा पलाउने ठाउँ पनि छ। त्यो हाम्रो इच्छा पुरा होस् भन्ने कुरा पनि म कामना गर्न चाहन्छु र समग्र किसान साथीहरूलाई पनि यो आएका बजेट कार्यक्रमहरू जुन छन् त्यसलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्नको लागि होइन हाम्रा भूमिका के हो त्यो भूमिकाहरू प्रष्ट रूपमा चाहिँ भूमिका निर्वाह गर्न र भूमिका निर्वाह नभएका जुन कार्यक्रम गर्ने भनेको थियो त्यसलाई कार्यान्वयन नभएको ठाउँमा पनि औँलो ठडाएर खबरदारीता गर्नको लागि म आह्वान गर्न चाहन्छु र समग्रमा यो बजेट भाषणका कुराहरूलाई लिएर होइन हामी महासङ्घले गरेका स्थापनादेखि अहिलेसम्म आउँदाखेरि गरेका गतिविधिहरूको सफलता असफलतालाई लिएर यहाँले जुन यहाँको मिडिया मार्फत प्रभु टेलिभिजन मार्फत हाम्रा कुराहरू राष्ट्रिय कृषक समूह महासङ्घ नेपालका चाहिँ कुराहरू सार्वजनिक गर्ने जुन अवसर प्रदान गर्नुभयो त्यसको लागि म प्रभु टेलिभिजन र तपाईँ असीम सापकोटालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हुन्छ सर, हामी पनि कृतज्ञ छौँ यहाँप्रति र यहाँहरूका कुराहरूलाई पक्कै पनि हामीले कन्जुसै नगरिकन प्रसार गर्नेछौँ भन्दै कृतज्ञ ज्ञापन गर्दै बिदा गर्न चाहन्छौँ। नमस्कार। नमस्कार, धन्यवाद। हजुर, हामीले आज कतिलाई बिदा गरिसकेका छौँ। आज हामीले राष्ट्रिय कृषक समूह महासङ्घका केन्द्रीय अध्यक्ष नवराज बस्नेतसँग हामीले बजेटको समीक्षा 2079-80को बजेट आउँदै गर्दा कृषि क्षेत्रमा अलिकति बढी अमाउन्टको हिसाबले बजेट छुट्टिएको छ र यो कार्यान्वयन पक्ष फितलो भइदिँदा अथवा मजबुत नबनिदिँदा चाहिँ बेला बेला समस्या आउने गर्छन् र भने जस्तो उपलब्धि नहुँदै गर्दा चाहिँ के चाहिँ गर्नु पर्यो सरकारले र हामी सबैको भूमिका चाहिँ के चाहिँ हुनसक्छ भन्ने खालको महत्त्वपूर्ण विषयमा हामी सन्दर्भ जोड्दै थियौँ। आजको श्रृङ्खलाको समय यति नै। यहाँहरूका समस्या जिज्ञासा गुनासाहरू छन् भने पक्कै पनि हामीसम्म जोडिन सक्नुहुन्छ। हामीले सम्बन्धित विज्ञ र सम्बन्धित निकायबाट समाधानको लागि प्रयास गर्नेछौँ अथवा यहाँहरूका कुराहरूलाई सम्बन्धित ठाउँमा पुर्याइदिनेछौँ भन्दै आजको श्रृङ्खलाबाट असीम सापकोटा यहाँहरूको माझबाट बिदा हुने अनुमति माग्छु। तपाईँ भने हेर्दै गर्नुहोला प्रभु टिभी एचडी। नमस्कार।